सर्वोत्तम पकड़ शक्ति भएको सर्वोत्तम सिमेन्ट सर्वोत्तम मजबूती लक्ष्मी स्टील नेपालकै ग्यारेन्टेड नम्बर वन क्वालिटी KNP Japan's number one paint now in Nepal, a subsidiary of Kansai Paints Japan. ओखलढुङ्गा स्थित डोमा शेर्पाको घर रेट्रोफिट भएसँगै यस प्रविधिप्रति विश्वस्त हुनेहरू र आकर्षित हुनेहरू बढ्दै गएका छन्। डोमा शेर्पा आफै खुसी त छन् नै, सदरमुकामबाट पुगेको अनुगमन टोलीले विस्तृत अनुगमन गरी अब रेट्रोफिट कार्यले तीव्रता लिने समेत जनाएको छ र स्थानीय तहले पनि यसलाई व्यापक बनाउन आफूहरू कम्मर कसेर लाग्ने बताएका छन्। नमस्कार, कार्यक्रम बलियो घर सुरक्षित नेपालको आजको श्रृङ्खला सञ्चालन गर्नको लागि म यति बेला ओखलढुङ्गा जिल्लाको उत्तर पश्चिमी भूभाग खिजिदेम्बा गाउँपालिकाको यो वार्ड नम्बर 2 यो एउटा स्थानमा आइपुगेको छु। पृष्ठभूमिमा यहाँहरूले सुन्दर गौरीशङ्कर हिमाल देख्न सक्नुहुन्छ। खास गरी यो वडामा वडा नम्बर 2 अहिले रेट्रोफिटिङको काम सुरु भइरहेको छ मोडल हाउसको रूपमा, र अब यसबाट यहाँका स्थानीयहरू यहाँको ओडा अथवा गाउँपालिकाले यसलाई कसरी लिएको छ, अहिले वर्तमानमा देखिएको चुनौतीहरू चाहिँ के छन् र कसरी फुकाउन सकिन्छ भन्ने विषयमा हामी यो बहस सञ्चालन गर्न जाँदैछौँ। र यो बहसमा मैले अतिथिको रूपमा खिजिदेम्बा गाउँपालिकाका उपाध्यक्ष सुशीला तामाङज्यूलाई आमन्त्रण गरेको छु। यहाँलाई स्वागत छ। मसँग वडा नम्बर 2 वडा अध्यक्ष आङ्काजी शेर्पा हुनुहुन्छ। आङ्काजीज्यू, यहाँलाई पनि स्वागत छ। त्यस्तै अनुगमन तथा मूल्याङ्कन विज्ञ जो केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनलाई प्रतिनिधित्व गर्नुहुन्छ किरण कुमार महत, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र मसँग जिल्ला सहायता इन्जिनियर डिएसई डिस्ट्रिक्ट सपोर्ट इन्जिनियर प्रकाश पौडेल सर हुनुहुन्छ। प्रकाश सर, यहाँलाई पनि स्वागत छ। र प्रकाश सर अहिले भर्खरै मात्रै गठन गरिएको रेट्रोफिटिङ टास्क फोर्सका संयोजक पनि हुनुहुन्छ। समग्रमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र म यो कुराकानीलाई अगाडि बढाउन चाहन्छु। म किरण सरबाट कुराकानी सुरु गर्न चाहन्छु। अहिले पछिल्लो भ्रमणको सिलसिला चाहिँ के हो? अनुगमन तथा मूल्याङ्कन विज्ञ हुनुहुन्छ, कुन कुन क्षेत्रको अहिले अनुगमन गर्नुभयो र पुनर्निर्माणको गति र रेट्रोफिटिङको गति चाहिँ कस्तो पाउनु भएको छ? अहिले अब लास्ट टाइम चाहिँ अब हामीले यो सम्झौता चाहिँ सिआरएस संस्था मार्फत चाहिँ हामीले उहाँहरूलाई चाहिँ रेट्रोफिटिङको काम चाहिँ जिम्मा दिएका हौँ। खास चाहिँ उहाँहरूले रेट्रोफिटिङको काममा चाहिँ अब मेरो अहिले यो खिजिदेम्बा गाउँपालिकामा चाहिँ पहिलो घर चाहिँ उहाँहरूले एउटा रेट्रोफिटिङ सक्नु भएको छ भनेर, गोमा शेर्पाको घर सक्नु भएको छ भनेर रिपोर्टिङ आएको हिसाबले चाहिँ त्यही अनुसारको हामीले अनुगमन गर्दैछौँ। अब लगभग उहाँहरूले घर चाहिँ अब माथि छानाको टप लेभलसम्म चाहिँ सकिसक्नु भएको जस्तो देखिया छ, होइन? लगभग उहाँहरूले काम त गर्दै हुनुहुन्छ। उहाँहरूको अरू टार्गेट चाहिँ अरू 5 अरू घरहरू पनि बनाउने टार्गेटहरू गर्दै हुनुहुन्छ क्यारे। त्यसमा चाहिँ अब उहाँहरूले 2-4 गाउँपालिकामा चाहिँ यही यो महिनामै सुरु गर्दै हुनुहुन्छ लगभग। अब अरू अरू पनि उहाँहरूको कार्यक्रमहरू पनि हेऱ्यौँ हामीले हेर्दाखेरि चाहिँ हिजो यो हाम्रो रेट्रोफिटिङ बाहेक चाहिँ जस्तै लो कस्ट हाउजिङका कुराहरू भयो, त्यसै टपअपका घरहरूका कुराहरू पनि देख्यौँ। उहाँहरूले चाहिँ अब त्यो घरहरूको चाहिँ प्रायःसो सम्पन्न गर्नुभएकै जस्तो देख्यौँ। अब आउने दिनमा चाहिँ अब हेरौँ उहाँहरूको अब अलिकति स्पिड अप चाहिँ अलिकति राम्रै होला जस्तो देखिएको छ। प्रकाश सर रेट्रोफिटिङको टास्क फोर्सको संयोजक पनि हुनुहुन्छ, ओखलढुङ्गाको कन्टेक्स्टमा हेर्ने हो भने रेट्रोफिटिङ कार्य कसरी अगाडि बढेको छ, कसरी अगाडि बढाउनु भएको छ, के च्यालेन्ज थियो पहिला, अहिले चाहिँ फिल्डमा काम गर्दै गर्दा कस्तो च्यालेन्ज पाउनु भएको छ र अब यसले गति लिन्छ भन्ने अपेक्षा छ कि छैन? च्यालेन्ज के छ भन्दाखेरि एउटा यो ढिलो सुरु भयो प्राविधिकहरू अथवा त्यसपछि अर्को मेसन भन्छ डकर्मी भनौँ, उहाँहरू चाहिँ सबै ठाउँमा चाहिँ स्किल्ड हुनुहुन्न। 1,00,000 रुपियाँ जुन चाहिँ प्राधिकरणले एज अ ग्रान्टको रूपमा प्रोभाइड गरेछ यो चाहिँ कम भयो भन्ने एउटा अर्को गुनासो भयो। हामीले अहिले जिल्ला लेभलमा एउटा कमिटी गठन गरेको छौँ हामी 5 त्यसपछि गएर यो हरेक गाउँपालिकामा एउटा 2 हामीले टास्क फोर्स भनेर गठन गरेछौँ। उनीहरूले चाहिँ जो गाउँ लेभलमा हुनुहुन्छ 2 टिम, उहाँहरूले चाहिँ ओडामा चाहिँ मोबिलाइज गर्नुहुन्छ कि मेसेजहरू हरेक कुरा यो रेट्रोफिट सम्बन्धी हरेक कुराहरू मेसेज गरेर फलोअप गरिरहनु भएको हुन्छ। हामीले चाहिँ जिल्लाबाट हरेक गाउँपालिकामा चाहिँ उहाँ रेट्रोफिटको जुन सदस्यहरू हुनुहुन्छ उहाँलाई चाहिँ
फलोअप गरिरहेको हुन्छौँ। आङ्काजी सर वडा अध्यक्ष हुनुहुन्छ यहाँ, सुरुमै रेट्रो फिटिङको काम यहाँकै घरबाट सुरु गरे भए कति उदाहरण हुन्थ्यो होला है गाउँलेलाई। यसो नि भयो कुरा चलेको नि हो, तर के भयो भने भोलि फेरि गाउँले त त्यही हुन् ल फल्ना टाठाबाट फल्नाकीले त्यही लिए सुविधा भन्ने हुन्छन् भनेर मैले सकेसम्म मलाई हुन नहोस् म इष्टमित्र कोही घर बनाउनुहोस् भनेर डोमालाई उ गरेँ। त्यस पछाडि भएको कुरा के भन्छ सर, यही घरमा मान्छे बस्दैन सर, यो आंशिकको यो घर, यो यहाँ कटेर बनाएर बसेको छ उसलाई, यहीँ उसको आमा हो सानी आमा हो, यहाँ यो देख्दा पनि ऊ कमर कसिरहेको छैन, समस्या यहीँनिर छ। अब उनीहरूले संस्थाले 25 जना 25 दिन चाहिँ 6 जना कामदार दिन्छु 25,000 दाम पनि दिन्छु भन्दा त कमर नकस्नेहरूले अब उनीहरूको गोजेरीले यही डिजाइनले बनाउँछ भन्ने चाहिँ मैले सकिनँ। के होला त अब 5-6 महिनापछि स्थिति के होला त, कटेरोमै बस्ने भत्किएको घर हेरेर बस्ने। अब मलाई मैले अघि नै भने मैले हिजो यो लास्टको गुनासो आए त्यो ऊ आएपछि पनि सबैलाई, जस्तो अघि एउटा हाम्रो म्याडम पनि आउनुभएको छ सँगै पनि आउनुभएको छ, उहाँहरूले छिटो तपाईँहरू गर्ने भए 25,000 पैसा पनि संस्थाले दिँदैछ 6 जना कामदार दिँदैछ गर्नुहोस् भन्दा त हामी त्यत्रो सामान कहाँबाट जुटाउने भन्ने दृष्टिले उहाँहरू मानिरहनु भएन भने उहाँहरूको गोजीको पैसाले चाहिँ बनाउला जस्तो मलाई चाहिँ लाग्दैन। म उपाध्यक्षज्यूकोमा आउँछु है, के गर्ने होला उपाध्यक्षज्यू। अब यो चाहिँ वास्तवमा भन्नुपर्दा चाहिँ अघि जुन हाम्रो वडाध्यक्षज्यूले भन्नुभयो त्यही हो समस्या, सबैभन्दा धेरै चाहिँ रेक्टो फिटिङकै आइरहेको छ। रेक्टो फिटिङ चाहिँ एग्रिमेन्ट नगर्नुको कारण पनि यिनै हुन्। 1,00,000 चाहिँ के हुन्छ त, त्योभन्दा त बरु हामी यो एग्रिमेन्ट चाहिँ नगरौँ, बरु हामी बसौँ, पछि राज्यले अझ होइन पुनर्निर्माणले चाहिँ अरू नै केही थप सहयोग दियो भने हामी बरु अर्को घर बनाउँछौँ भन्ने एक पाटो छन् भने अर्कोले चाहिँ घरमा बसिराखौँ भन्ने छ अहिले भन्ने छ। तर गाउँपालिकाले यो भनिरहेको छैन, होइन जसरी पनि यो चाहिँ एग्रिमेन्ट गर्नुहोस्, एग्रिमेन्ट गरेर बरु यसलाई कसरी हुन्छ घटाउनुहोस्, घटाएर तपाईँहरूले यो पनि एउटा त उहाँहरूले चाहिँ पाउनुभएको राहत हो नि त, यो राहतलाई चाहिँ एक्सेप्ट गर्नुहोस्, तपाईँहरूले लिएर चाहिँ एउटा बरु घर चाहिँ 2 तले बनाउनुहोस्, अब त्यसमा चाहिँ छानो छाउनुहोस् अनि तपाईँ सुरक्षित पनि रहनुहुन्छ भनेर चाहिँ हामी गाउँपालिकाको तर्फबाट चाहिँ हामीले चाहिँ भनिरहेछौँ। र वार्ड अध्यक्षज्यूहरूलाई नि यो कुरा चाहिँ एकदमै राम्रोसँग चाहिँ सम्झाउनु पर्यो, सबैभन्दा त यहाँ त अब सबै जनताले विस्तार गर्नु पर्यो भनेर नै कुरा राखिरहेको छौँ। साँच्चीकै रेट्रो फिटिङ चाहिँ यो जुन यो घरको उदाहरण लिएर चाहिँ गऱ्यौँ भने चाहिँ पक्कै पनि घर चाहिँ बलियो हुनेछ। यही तरिकाले चाहिँ हामीले खिचीदेम्बा गाउँपालिकामा चाहिँ रेट्रो फिटिङ गर्न सकियो भने चाहिँ मजबुत चाहिँ पक्कै पनि हुन्छ, सकिन्छ गर्न सकिन्छ भन्ने कुरामा चाहिँ यस्तो रहे। सबैभन्दा चाहिँ यो एक्सपेन्सिभ छ, एकदमै महँगो छ, यो चाहिँ घरको मान्छे सबै मान्छे चाहिँ यो सामान किन्न सक्ने सक्षम छैनन्, त्यही भएर पनि समस्या आउला। अब गाउँपालिकाले चाहिँ यसको लागि चाहिँ अब केही पैसा छुटाएर चाहिँ उहाँहरूलाई चाहिँ अब अगाडि बढाउन चाहिँ हामी पक्कै पनि सक्छौँ, उहाँले इच्छा चाहिँ राख्नुभयो भने चाहिँ हामी यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ गाउँपालिकाको तर्फबाट चाहिँ। गाउँपालिकाको इच्छा पनि छ, मोडल हाउस पनि बनिहाल्यो, समस्याहरू घरधनी अझै पनि पर्खर हेरेको स्थितिमा हुनुहुन्छ, कसरी बुझ्ने र बुझाउने आम यहाँका यो खिजिदेम्बाका स्थानीयहरूले रेट्रोफिटबारे कसरी बुझ्ने, तपाईँले कसरी बुझाउनुहुन्छ? सबै कुरा राज्यले नै गरिदिन्छ, पुरै सबै नै राज्यले नै सहयोग गरिदिन्छ भन्ने उहाँहरूको भनाइ रह्यो। तर राज्यले चाहिँ एउटा के हो भने आंशिक एउटा 1,00,000 रुपियाँ भनेको त होस्टेलमा यसै गरेको, घरको प्रकृति हेरेर गर्नुपर्ने हुन्छ। 2 तला घर पनि हामीले कति ठाउँमा रेट्रो फिटिङ गरेका छौँ, म तपाईँको ढुङ्गाकोमा माटोको जोडाइ भएको घरमा 2 स्टोरेज + 80 गाइड भन्छौँ हामी त्यसलाई, होइन हाम्रो त्यो प्राविधिक भाषाले, त्यस्ता घरहरू पनि हामीले थुप्रै गरेका छौँ। त्यो घटाउनु पर्ने चाहिँ होइन, त्यो गल्ती बुझाइ रह्यो होला। अब अलिकति एउटा कुरा के हो भने ल्याक अफ अवेरनेस पनि देखियो कि, मेरो विचारमा चाहिँ अझै एउटा के गर्न जरुरी छ भने सबै जति पनि बेनिफिसरिजहरू हुनुहुन्छ रेट्रो फिटिङको, उहाँहरूलाई चाहिँ एउटा चौरीमा भेला गरेर, कतिजना हुनुहुन्छ 50 जना हुन्छ भने एउटा हप्तामा 50 जनालाई बोलाउने, अर्को हप्तालाई 50 जना बोलाएर एउटा डोर टु डोर प्रोग्राम राखेर एउटा माइकिङै गरेर होलै गरेर गरियो भने चाहिँ अझै उहाँहरूको दिमागमा घुस्ला रेट्रो फिटिङ भने यो ओ मैले गर्दा ठिकै हुन्छ भन्ने होला, नभए अब यो रेट्रो फिटिङ कस्तो हुन्छ भने उहाँहरूलाई बुझाउनु पनि अझै माध्यम भनेको त अब त स्थानीय तहका जनप्रतिनिधि उहाँहरूले मजाले बुझेर उहाँहरू मार्फत बुझायो भने अझै सजिलो, यहाँले भने एकै ठाउँ राखेर छलफल अन्तर्क्रिया गरायो भने पनि सजिलो होला। उहाँहरू त लोकल बडिज हो नि यहाँको, उहाँहरूले नि चिन्नुहुन्छ सबै मान्छेलाई त, को मान्छे कुन प्रकृतिका हुन्, को मान्छेको के हो आर्थिक स्थिति के हो भने त यहाँ हाम्रो प्राविधिकले बुझ्नुहुन्न त्यो कुरा, त्यो चाहिँ उहाँहरूले चाहिँ नि एउटा कार्यक्रम सञ्चालन गरेर गरिदिनु भयो भने चाहिँ त्यसमा हामी नै आएर केही आएर केही कुराहरू भनिदिन यहाँ गर्न दिन सक्छौँ, त्यसमा चाहिँ उहाँहरूको चाहिँ बढी चाहिँ
हामीले उहाँहरूबाट चाहिँ बढी जनप्रतिनिधिज्यूबाट चाहिँ बढी अपेक्षा छ। अर्को यहाँले उपाध्यक्षज्यूले भन्नुभएको थियो नि गाउँपालिकाले पनि केही न केही सहयोग गरेर पनि यसलाई अगाडि बढाउन सकिन्छ भनेर, कस्तो खालको सहयोग गर्न सक्छ? त्यो रेट्रो फिटिङको हाम्रो म्यानुअलले के भन्छ भने त्यो उहाँहरूले गर्ने भनेको रुफ लेभल टप लेभलसम्म मात्रै रहेछ उहाँहरूले गर्ने, त्यो छाना छाउने काममा नि अड्किरहेको देखिया छु कि। अब गाउँपालिकाको तर्फबाट जस्तै उहाँहरू छाना छाउने ठाउँमा कतिले रेट्रो फिटिङ घर गरेर पनि त्यत्तिकै वाङ्गा राख्नु भएको छ, जस्तै माथि उहाँहरू खरको फुसको छानो हालिदिनु भएको छ। अब मेरो चाहिँ त्यसमा चाहिँ के गाउँपालिकाले सक्नुहुन्छ भने उहाँहरूसँग बजेट छ भने चाहिँ उहाँहरूले जस्तै छाना छाउनमा सहयोग गरिदिनु सक्नुहुन्छ, होइन भित्र काठहरू किन्नलाई चाहिँ उहाँहरूले सहयोग गरिदिनु भयो भने चाहिँ उहाँहरूको चाहिँ त्यो काम चाहिँ अलिकति चाँडो हुनसक्छ। के थप्दै हुनुहुन्थ्यो सरले भनि नै हाल्नुभयो, अब चाहिँ हामीले चाहिँ यो भन्दा नि बुझाउन चाहिँ पर्छ सबैभन्दा इम्पोर्टेन्ट। अब त्यसमाथि नै अब नसक्ने होइन आर्थिक स्थिति कम भएकोहरूलाई त हामी पक्कै पनि सहयोग गर्छौँ, छाना छाउने काम त गराइदिनै पर्छ उनीहरूलाई त। उपाध्यक्षज्यू मैले प्रकाश सरलाई यो प्रश्न म राखेँ, उपाध्यक्षज्यूसँग पनि जोडिन्छ, वडा अध्यक्षज्यूसँग पनि जोडिन्छ, जस्तै सहयोग गर्ने संस्थाहरू त आए नि त होइन, जस्तै सिआरएस पनि छ नि त, उसले अर्को घर र रेट्रो फिटिङको लागि उसले खोज्ला होइन, गर्न त खोजिरहेको होला नि त, जस्तै अब अन्य जिल्लाहरूमा अन्य सङ्घ संस्थाहरू पनि छन्, तर त्यो घरधनी त तयार हुनु पऱ्यो नि त, गर्छु भने न उसले सहयोग गरिदिने होला होइन। हाम्रा इन्जिनियरहरूले कस्तो भूमिका खेल्नुभयो र यो सहयोगी संस्थाहरूले जति सहयोग गरिरहेको छन् त्यो सहयोग लिने वातावरण बनाउनको लागि चाहिँ हामी किन पछि पऱ्यौँ, कसले बनाउनु पर्ने थियो? जस्तै डोमा शेर्पाको यहाँ छ एउटा होस्, यो मलाई एकदम राम्रो लाग्यो, एकदम लोकेसनमा रहेछ क्या यो, यो सेलेक्सन गर्दा डेमो हाउस सेलेक्सन गर्दा चाहिँ लोकेसन पनि हेर्नुपर्ने हुन्छ क्या, किनभने बढीभन्दा बढी मान्छेले चाहिँ त्यो घर देख्न पऱ्यो कि, त्योबाट प्रेरित भएर चाहिँ अर्को उसले घर बनाउन सक्नु पऱ्यो। त्यही बिचमा म काटिहाल्नु कुरा अघि नै मैले हाम्रो इन्जिनियरसँग अनुगमनको सिलसिलामा एकछिन इन्ट्रेक्सन गरेको थिएँ, उहाँले के भन्नुभयो भने लाभग्रही आज गर्छु भन्नुहुन्छ अरे, अनि त्यसपछि अनि उहाँहरूले डिजाइन गरिदिनुहुन्छ अरे संस्थाले, त्यसपछि अनि एक हप्तापछि आएर म गर्दिनँ भन्नुहुन्छ अरे कि। अब उहाँहरूलाई पनि लाभग्राहीले एउटा कुरा के थाहा हुनु पऱ्यो भने हाम्रो सीमावधि सकिँदैछ रेट्रो फिटिङको, अब चाहिँ हामी बिस्तारै के गर्दैछौँ भने पुरानो निर्माण प्राधिकरणको तर्फबाट जो चाहिँ रेट्रो फिटिङमा इन्ट्रेस्टेड हुँदैन उहाँको नाम सङ्कलन गर्दैछौँ, र त्यो सङ्कलन गरेर जो इन्ट्रेस्टेड हुनु उहाँहरूको नाम चाहिँ अब काट्दैछौँ हामी। अहिले चाहिँ पुनर्निर्माण तर्फबाट चाहिँ त्यो चाहिँ अब 1 लाखबाट 3 लाखमा जाने काम चाहिँ पुरै ठप्पै बन्द, अब यस अगाडि दिनमा नि हुँदैन होला सायद, अहिले रोकेको छौँ भनेको। अब माघमा कुरा गर्दैछु, फागुन चैत वैशाखी असार 5 महिनाभित्रमा रेट्रोफिट गर्नु भएन भने रेट्रोफिट योग्य घर चाहिँ न पुणमा पर्छ न रेट्रोफिटमा पर्छ, सरकारले दिने सहयोगबाट वञ्चित हुनुहुन्छ। भनेको अब माघमा कुरा गर्दैछु, फागुन चैत वैशाखी असार 5 महिनाभित्रमा रेट्रोफिट गर्नु भएन भने रेट्रोफिट योग्य घर चाहिँ न पुणमा पर्छ न रेट्रोफिटमा पर्छ, सरकारले दिने सहयोगबाट वञ्चित हुनुहुन्छ। आङ्काजी सर, अब यिनीहरूले मेरो शङ्कामा चाहिँ प्रायले 1 लाख गुमाउँछन्, अब किनभने उनीहरूको क्षमता छैन गुमाउँछन्, तर सकेसम्म गुमाउन दिन भएन, गुमाउन नदिन, अब उत्पादित डकर्मीहरूको प्रयोगै गरेर भए पनि सस्ता रहँदासम्म होइन उसको सहयोग लिएर घरलाई रेट्रोफिट गर्नतर्फ लाग्नु होला भनियो। उपाध्यक्षज्यू, जस्तै 6 जना उत्पादन हुनुभयो नि यहीँ घरबाट रेट्रोफिटको डकर्मीहरू उत्पादन हुनुभयो नि, उहाँहरूलाई चाहिँ कसरी अब गाउँपालिकाले काम दिन्छ, जिम्मेवारी दिन्छ, सुविधा दिन्छ, किनभने त्यो सिपलाई त कहीँ न कहीँ प्रयोग गर्नु पऱ्यो नि, कि अब एउटा घरमा भयो सकियो गर्ने हो? यहाँ वार्ड नम्बर 2 चाहिँ 6 जना चाहिँ एकदम डकर्मीहरू चाहिँ राम्रो खालको चाहिँ उत्पादन भएको छ, यो सिआरएस संस्थाबाट चाहिँ उहाँहरूलाई चाहिँ ल्याएर लगाउनुहोस् भनेर चाहिँ हामी उहाँहरूको विज्ञापन र हाम्रो खिचिदेम्बा गाउँपालिका पनि कुनै पनि स्ट्रक्चरहरू बनाउन चाहिँ लाग्यौँ भने अब उहाँहरूलाई चाहिँ हामी चाहिँ लगाइदिने काम चाहिँ गर्छौँ। अघि पनि कुरा आयो नि 5-6 महिना मात्र बाँकी छ समयावधि, पछि केही हेरफेर होला आफ्नो ठाउँमा छ, तर अहिलेलाई 5-6 महिना मात्र बाँकी छ, हामी आउँदा पनि कति घरहरू जोखिमका घरहरू भत्किएका घरहरूमै मान्छेहरू बसिरहनु भएको छ, तपाईँकै भोटरहरू बसिरहनु भएको छ भनौँ न, स्थानीय बसिरहनु भएको छ, अब रेट्रोफिटिङ पनि नगर्ने जोखिममा बसिराख्ने, फेरि भुइँचालो आयो भने फेरि हाम्रो मृत्यु हुने स्थिति आँखै अगाडि देख्दा देख्दै अब यसलाई आँखा चिम्लिने कि अझै अभियानलाई अब नयाँ तरिकाले सोचेर नयाँ तरिकाले फरक ढङ्गले अगाडि बढेर यो समयावधिमा सक्ने होला, यसलाई ठ्याक्कै आँखा चिम्लिने चाहिँ भन्न गर्न पनि सक्दैनौँ, हामी चिम्लिन नै सक्दैनौँ। प्राइस चाहिँ अब नमरुन्जेलसम्म चाहिँ अब होइन सासको चाहिँ आँस हुन्छ भन्ने पनि एउटा चलन छ, त्यसै गरी हामी यो अभियानलाई चाहिँ अब 5 महिना हुँदै गर्दाखेरि हामी सबैले अब टेक्निसियनहरू पनि हुनुहुन्छ पुनर्निर्माणको, उहाँहरूलाई पनि हामी चाहिँ यो चाहिँ
मजाले वार्ड वार्डमा गएर चाहिँ सबैजनालाई भेला पार्नुहोस् होइन, वडा अध्यक्ष नि बस्नुहोस्, हामी जुन अघि सरले भने जस्तै अब एकपल्ट एउटा चौरमा जम्मा गर्ने, अब यो रेट्रो फिटिङ भनेको चाहिँ के हो त स्पष्ट गराउने, सबैभन्दा पहिलो कुरा चाहिँ जनचेतनाकै रहेछ, नबुझेर त अनि उहाँहरू अब यो पुरानो घरलाई नै फेरि जोड्ने, भोलि भूकम्प आयो भने लड्ने हो कि, धेरै खर्च पनि लाग्ने भयो, टालटुल भन्ने बुझ्नुभयो, यो अभियानलाई चाहिँ आज अब भोलि अब हाम्रो मिटिङ हुने दिनदेखि नै म चाहिँ यसलाई चाहिँ राखेर चाहिँ यसलाई चाहिँ अघि बढाउने काम चाहिँ गर्छु। लाभग्राहीहरूलाई चाहिँ जति मान्छ हजुर प्राविधिकलाई गरौँ, यो घर देखाउँछु, सबै वार्डमा चाहिँ एकदमै भेला गराएर जुन सम्झौता गर्नुभएको जतिलाई पनि भेला गरेर चाहिँ रेट्रो फिटिङको अर्थ चाहिँ यो टालटुल मात्रै होइन, यसको चाहिँ दिगोपना पनि छ र यसरी चाहिँ हुन्छ थोरै पैसा, यो चाहिँ सहायता सरकारको थोरै सहायता हो, अब थोरै तपाईँको चाहिँ 2-1 लाख मात्रै थप गर्नुभयो भने अर्को चाहिँ राम्रो घर नै बन्छ, समयमै लिऊ र यो काम चाहिँ गरौँ, अब यो लिनु भएन भने चाहिँ तपाईँ यो 1 लाख पनि पाउनुहुन्न, फेरि तपाईँ चाहिँ जोखिममा चाहिँ अझ जोखिम नै भएर बस्नुहुन्छ भनेर चाहिँ गाउँपालिकाले र ओडाले पनि सपोर्ट गर्छ, अन्य के सहयोग गर्नुपर्छ तयार हुनुहुन्छ, तयार छम। अब त्यसो भए जिल्लामा ओखलढुङ्गामा भर्खर भर्खर रेट्रोफिटको काम अब सुरु हुँदैछ, मोडल हाउसहरू बन्दैछ, गति लिँदैछ भनी, यसलाई अब समयावधिको हिसाबले केही फ्लेक्सिबल हुनुपर्ने आवश्यकता अब वस्तुगत हिसाबले भनियो भने हुन सक्ला होइन, मेन कुरा सरले भने क्वेसन त एकदमै ठिक हो, तर कस्तो भने गति लिन्छ भन्ने अपेक्षा कति छ, गति लिन्छ भन्ने छ, मेन कुरा रोड रियल भिक्टिम हो, उहाँ रियल बेनिफिसियरी भिक्टिम हो, मलाई चाहिँ यो घर बाहेक मेरो बनाउने ठाउँै छैन भन्नेहरूले चाहिँ लगभग बनाउन सुरु गरिसक्नुभयो, अब कस्तो पनि छ भने घर एउटा यहाँ पनि एउटा काठमाडौँमा छ कतिको, उहाँलाई के चाहिँ बनाए पनि ठिकै छ, न 50,000 लिइसक्नुभयो, बनाए पनि ठिकै छ, नबनाए पनि ठिकै छ भनेर बस्नु भएको छ, त्यसको पहिचान पनि त अब स्थानीय तहले नै गर्ने हो, यो त उपाध्यक्षज्यू या हाम्रो वडाध्यक्षज्यूको सहयोग बिना त गर्न सक्दैनौँ हामी, नभए त रियल म भिक्टिम हो मेरो घरै छैन भने त उहाँले त अनिवार्य बनाउनु पर्ने भने राज्यले 1 लाखमा उहाँलाई पहिचान गरेको हो नि त रेट्रो फिटिङमा नाम, उहाँले त अनिवार्य गर्नुपर्ने हो नि त मनन गरेर नि भित्रै मनन गरेर, तर त्यो चाहिँ भइदिएन कि यहाँनिर। अध्यक्षज्यू अब करिब निष्कर्षतर्फ, अब जति कुरा गरे पनि लम्ब्याए पनि 5-7 महिनापछि यो अब यो जिम्मेवारी तपाईँहरूकोमै आउँदैछ, तपाईँहरूकोमा जिम्मेवारी आइसकेपछि अब यसलाई चाहिँ यो यस्ता समस्याहरूलाई चाहिँ कसरी अब यो चुनौतीलाई चाहिँ फुकाउँदै लाने, संस्थाको सहयोगहरू अथवा आइसकेका प्राविधिकहरूको सहयोगहरू अथवा देखिएका चाहिँ उत्पादन भएका यो हाम्रो प्रविधिहरू हामीले देखेको सिकेको र जुन प्राविधिकहरू यहाँ हुनुहुन्छ अथवा डकर्मीहरू हुनुहुन्छ उनीहरूको प्रयोग गरेर भोलिका दिनमा पनि कसरी यसलाई चाहिँ अलि दीर्घकालीन रूपमा चाहिँ यसलाई संस्थागत गर्ने, यसलाई संस्थागत मैले अघि नै भने जो अलिकति यो फर्स्टमा यो हो जसमा यो ज्याकेटिङ भन्दोरहेछ पुरै जाली बुन्ने र तल रडहरू लगाउँदाखेरि धेरै भार र पुरै प्लास्टर गर्दाखेरि भार पर्दछ भन्ने मान्छेको ऊ भयो, यसमा अलिकति मोडल चेन्ज रेट्रो फिटिङ गर्दा मैले भएको कुरा यहाँको एनआरएको प्राविधिक सरलाई सोद्धा हामीलाई कुनै ट्रेनिङ छैन, हामीले कसरी बनाउने भने फर्स्ट यो हामी पनि हेर्न आएको भन्ने कुरा मैले मेरै अगाडि भएको हो, सर यहीँ हुनुहुन्छ, तर यो यसरी नै सिमेन्टले पुरै भित्र बाहिर मोडै भन्यो भने मैले चाहिँ सम्भव देखिनँ सर, किनकि यहाँ त रोड आएको छ नजिकमा छ तर यहाँ त्यस्तो मान्छे चाहिँ यहाँ झारेपछि पनि धेरै बोकेर चाहिँ सिमेन्ट बालो पुर्याउने ठाउँहरू छन्, त्यस कारण त्यसरी सक्दैनन्, उनीहरूले भन्छ म सेफ्टी काठको सेफ्टी नै हालेर पहिल्यै जस्तो अरूले 3 लाखेले बनाए जस्तै नै बनाउँछु हुन्छ कि हुँदैन भनेर सोध्ने चाहिँ मान्छे प्रशस्त छ, काठकै पनि त रेट्रो फिटिङ गर्न सकिन्छ होइन, सकिरहेको छ अहिले पनि हामीले सिन्धुली जिल्लामा चेन्ज छ भने त्यो चाहिँ पक्कै हामी गराउँछौँ, प्रविधिहरू अलिकति प्रविधि छ, अब काठको पनि हामीले रेट्रो फिटिङ छ तर अब काठको घरमा पनि गर्न नसकिने होइन, अब काठको पनि रेट्रो फिटिङको विभिन्न प्रविधिहरू आइसकेका छन्, अब लगभग हामीले अब मेरै अनुभवमा लगभग 70-80 घर त काठको घर त सिन्धुलीमा नै हामीले सकिसक्यौँ, त्यसले गर्दा काठको नभएको भन्ने होइन राखेरै होइन, अब त्यसको लागि चाहिँ अब सरले एउटा कुरा के भयो भने पऱ्यो भने बेनिफिसियरी जो चाहिँ भिक्टिम हुनुहुन्छ उहाँले चाहिँ म पहिला इच्छुक भनेर इच्छा गर्नु पऱ्यो फर्स्ट अफ अल पहिलो कुरो, त्यसपछि इच्छा गरेपछि त्यहाँको प्राविधिकले आएर त्यहाँ हेर्नुहुन्छ, त्यहाँको डिटेल नापचाप गर्नुहुन्छ, त्यसपछि हामीले फेरि एउटा कुरा सबै कुरा संस्थाले मात्रै गरिदिने पनि होइन, एउटा कुरा हामी त्यसमाथि गर्नलाई हाम्रो भवनको तर्फबाट डिएससी साथीहरू पनि कुनै पनि बेला रेडी हुनुहुन्छ, कोही रेडी भएर त आउनु पऱ्यो नि म गर्छु भनेर, त्यसपछि सिकाउने त हाम्रो यत्रो टेक्निकल टिम छ नि, उहाँ डिएससी साथीहरू संयोजक हुनुहुन्छ, उहाँले डिजाइन गरेर दिनुहुन्छ यसरी बनाउनुहोस् भनेर, त्यो डिजाइन गरेको कुरा हाम्रो इन्जिनियर सिकाउनुहुन्छ उहाँहरूले आएर गाउँपालिकामा यसरी बनाउनु भन्नुहुन्छ, तर मान्छे नै इच्छुक नभएपछि त उहाँले पनि के सिकाउने र त्यही हो, अब यस्तो मात्रै होइन कि हामीले सबै कुरा सिआरएसमा मात्रै भर पर्ने होइन कि, सिआरएस त उहाँ जानुहुन्छ, उहाँ 3 महिनापछि जान्छ, भोलि जिम्मेवारी रहन्छ तपाईँका र भवनकोमा होइन, तर त्यो मान्छे हजुरले भने जस्तै इच्छुक भएर आउनु पर्यो, ल म काठको हाल्छु भने काठको हाल्छु भनेर अगाडि आएको देखिएन नि त,
हजुरले भने जस्तो फोरममा हजुरले अहिले भन्नुभयो सही हो, ठिक छ, एकदम राम्रो कुरा हो। तर त्यस्ता कुरा चाहिँ हाम्रो उहाँ डिएससी सरहरूका जानु पऱ्यो कि रिपोर्टहरू काठको यतिजनाले गर्न चाहन्छन्, यो चिज पनि प्राधिकरणकै गाइडलाइन भित्रकै हो। तर अरे फरक पनि भयो जस्तो लाग्छ कि मलाई, अर्को फरक काठहरू पनि छ, अब सरले भने जस्तो गरे भने चाहिँ अलि हल्का हुन्छ र अलि सहज पनि र सजिलैसँग पनि गर्न सक्छ। हल्का चेन्ज फरक हुन पनि सक्छ कि यो रेट्रोफिटमा चाहिँ, हरेक घरलाई डिजाइन गरेर हेरेर गर्ने हो। अब प्राधिकरणले त एउटा नर्मल टाइपको एउटा गाइडलाइन्स बना मात्र हो, तर कुनै कुनै टिपिकल हाउसहरू हुन्छ त्यसलाई छुट्टै डिजाइन गरेर चाहिँ डिजाइनको आउटपुट अनुसार भन्दै गरेको यो घरलाई यस्तो गर्यो अर्को घरलाई यस्तै गर्न नपर्नु पनि सक्छ। त्यो चाहिँ पहिलो कुरो हजुरले अघि नै भने जस्तो त्यो काठको गर्ने प्रविधि यही भयो होइन, जुनसुकै घरलाई पनि। अब कुनै कुनै घरमा चाहिँ अब कुनै पोइन्टमा चाहिँ त्यो वायर मेस नलाउनु पनि पर्ने हुनसक्छ कि, यो यो वरिपरि चारैतिर जुन लगाएको छ नि यहाँ कुनै कुनै ठाउँमा नलाइकन पनि हुनसक्छ त्यो कुरा हो। भनेको सजिलो एकदमै ढुक्क कम पैसाको प्रविधि हो होइन, यसलाई चाहिँ सबैले आत्मसात गरौँ र उहाँहरूले पनि जनप्रतिनिधिज्यूहरूले पनि त्यो चिज बुझेर बुझाएर अगाडि बढियो र सबैले सहयोग गरियो भने यो प्रविधिलाई चाहिँ लागू गर्न सकिन्छ, गाह्रो छैन। वास्तवमा भन्ने भन्ने बुझ्ने हो भने चाहिँ यो पुननिर्माण गरेर जुन घरहरू बनाउनु भएको छ नि, यो दुई कोठे बनाउँछन् प्रायः, कहाँ कहाँ एक कोठे पनि बनाउँछन्, सासानो कोठा हुन्छ, त्योभन्दा चाहिँ यो रेट्रोफिट गरेर पुरानो घरलाई नै चाहिँ मजबुत बनाउँदाखेरि यो चाहिँ बेटर देखिन्छ खासमा बुझ्दाखेरि, किनभने तलपट्टि दुईवटा कोठा हुन्छ, माथि दुईवटा कोठा, चारवटा कोठा भयो, माथि बिगलमा सामान राख्नुको लागि स्पेस पनि हुन्छ, त्योभन्दा इनफिसियन्ट भनेको दुई तिन तलासम्म पनि गर्न सकिन्छ अध्यक्षज्यू। सकिने रहेछ र सक्छ भन्ने कुरा त यो संस्थाले भनेकै हो, र यहाँ केही भयो भने मैले यही रिक्वेस्ट गरेँ, यही एकजना यही नजिकै छ तर तयार हुनु भएन, तिन तले छ, जबरजस्ती गराउनु पनि यहाँलाई अप्ठ्यारो भयो, पहिले सम्झौता गरेर आए म बनाउँछु भन्यो, तर उसको घर पुरै भित्रबाट स्लिप काठको स्लिपदेखि लिएर त्यो साध्य छैन, ऊ आफै आत्तिएर अब म नसक्ने भयो। बनिरहेको घर हेरिसकेपछि यसले केही न केही सहयोग गर्ला जस्तो पनि लाग्छ, पहिला त गर्न चाहेर पनि डकर्मी पनि नहुने कस्तो हुन्थ्यो भन्ने पनि थियो, मोडल हाउसले केही न केही यसले प्रभाव चाहिँ पार्छ होला जस्तो लाग्छ, र प्रभाव पार्नको लागि र यसलाई अगाडि बढाउनको लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका छ, जनप्रतिनिधिज्यूहरूको यहाँहरूको भूमिकाको हामीले पनि अपेक्षा गर्छौँ, महत्त्वपूर्ण भूमिकाको अपेक्षा गर्छौँ, र केही पऱ्यो भने प्राविधिक सरहरूले साथीहरूले उहाँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ, संस्थाले पनि सहयोग गर्नेछ, यसरी नै अगाडि बढ्दाखेरि अहिले अहिलेलाई यही नै होला उपयुक्त विधि माध्यम जस्तो लाग्छ। हस्, यो समय र यो संवादको लागि यहाँहरू चारैजनालाई म धन्यवाद दिन चाहन्छु।